उत्सवको छायाङ्कन इभेन्ट भिडियोग्राफी फोटोग्राफी डकुमेन्ट्री म्युजिक भिडियो फ्रम प्रोडक्सन भिडियो एडिटिङको लागि व्हाइट लोटस स्टुडियो वास्तुला थर महेन्द्रपुर फोन 531120 हजुर दर्शकवृन्द, व्हाइट लोटस स्टुडियो प्रस्तुति कार्यक्रम तमुमयता प्रेसिटी दिव थाना दर्शकमेलाई न प्रस्तुता जसो तमुसे स्वागत लमु। यो तमुमेनी सम्बन्धित तब तमुमे गतिविधि जोगलाई केमे ओसो भइरहेको यही कार्यक्रम उद्देश्य अनुरूप त्याइन यो तमुनी बालो सम्बन्धित तब गतिविधि जोगलाई केमे ओसो प्रस्तुत लब जमर्को लदिमु। यो त्यहाँ कास्की जिल्ला बे भदौरे गाविस अन्तर्गत पर्दिव भदौरे रासरमो दै तमुपेलुसङ भदौरे इकाइ कमिटी बे आयोजना तब खेगी चोगी भेला एवं अन्तर्क्रिया कार्यक्रम केमेलाई प्रस्तुत लब जमर्को लदिमु। सो कार्यक्रम जोग केमेलाई प्रस्तुत लमु तर च भन्दा ओसो उयाँ 2072 साल वैशाखै 12 गते महाभूकम्प तै चै बारे च्योने रिपोर्ट न्यो ल्याउदी। 2072 साल वैशाख 12 गते दै 29 गते ह्याब भूकम्पै लिसो बेतिर विभिन्न संस्था व्यक्ति जोगै रोसैबे उदारता तेमु रोसै खाम्ब सहयोग जोगा लैमु। छाबन इको पार्टी पोखरा दै जापानैले नेपाल खब विकास तमुइबे मुख्य आयोजनर लमजुङ जिल्लाबे पाचोक गाविस वडा नम्बर 5 राहत वितरण कार्यक्रम तैमो। चु समूहै नासरबेन स्थानीय बासिन्दा कासी तमुस्योनी बालो समन्वय लब्गो 72 घर दुरी जोग मुब चुनास तिनाग पहिला पे बस्तीले 800 मिटर क्याई सर्दिमु बस्ती सर्दिसेरे थान बन्दले थुब क्युबे आवश्यकता मुबिब था युइर राहत वितरण कार्यक्रम बे संयोजन लब इको पार्टी पोखरा दै विकास तमुनी बालुन 15 जना बे समूह थुर्जुङ नासर याबगो जापानमै थिएँ र यो गोर्खा सिन्धुपाल्चोकतिर भुइँचालो गएको देख्दा म जापान म त्यति बेला म अफिसमा काम गर्दै थिएँ र मैले त्यो सम्मान न्युजमा देखेँ। त्यसपछि आफ्नो देशमा यस्तो भुइँचालो गएर धेरै मान्छेहरू घरहरू भत्कियो होइन बच्चाहरूलाई स्कुलहरू भत्किएर पढ्न पाएन। यो देख्दा मैले आफैले मेरो देश नेपालको लागि केही गर्न मन लागेर मैले मेरो उहाँ जापानमा भएको मेरो के भन्छ साथीहरूलाई मेरो देशको लागि केही गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ र उनीहरूले मलाई पैसा पनि दियो र यी सामग्रीहरू पनि यो सोलर लाइटहरू लैजा भनेर दिनुभयो र मैले यो जापानबाट म आफैले मेरो यो हातले तपाईँहरूलाई भनेर यहाँसम्म ल्याएको। राहत सामग्री 1000 लिटर बे 5 ट्याङ्की 8 इन्च बे 3700 मिटर बे पोलिथिन पाइप वितरण ललबिस्या $60,000 बराबर बे स्टेसनरी सामान वितरण ललो।
छलेन। जापान अहिले भब 35 वटा सोलर लाइट दै 350 जोर मोजाइन वितरण ललो। सम्पर्क राख्दा यहाँ चाहिँ पानीको साह्रै नै दुःख छ, पानी पिउन चाहिँ गाह्रो छ भनेर उहाँहरूबाट आवाज आयो। त्यो आएको हुँदा मैले पनि छोराले ल्याएको राहतलाई त्यो ठाउँमा जाम यो हामी आज यो सम्पर्क गरेर यो राहतले गर्दा तपाईँहरूसँग भेटघाट गर्ने मौका पनि पायो, धेरै खुसी लागेको पनि छ। तपाईँले यो थोरै भयो भने पनि दुःख नमान्नु होला, तपाईँले सफा पानी पिउनुहोस् र आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनुहोस्। मेरो छोरा कान्छा छोरा विकास गुरुङ पनि जापानमा पढ्ने क्रममा चाहिँ जापानमा पुगेको हो र उसले अब पढाइसकेर पनि अहिले जब गर्छ, जागिर खान्छ। त्यस कारण तपाईँको छोराछोरी राम्रो पढाउनु भनेर उहाँले पनि शैक्षिक सामग्री पनि जस्तै कापी कलमहरू दिनुभएको छ। र तपाईँहरूको यो गाउँको सबैजना मिलेर धेरै कहिले पायो कहिले पाएन भनेर पनि तपाईँले खुसी नहुनुहोस्। यसमा चाहिँ तपाईँहरू मिलेर चाहिँ बाँडेर लिनुहोला र तपाईँहरूको आउँदो दिनमा उत्तर उत्तर प्रगतिको म कामना गर्दछु। तपाईँको छोराछोरीलाई राम्रो पढाउनु होला। दर्शकबिन सु गतिविधि नि बालन्तोको विषय च्याउने पोन बतेतै पोन ऐसिरे त्याबे मुख्य कार्यक्रम तमु पेलु सङ भदौरे इकाइ समिति बे आयोजन मुब खेगी चोगी बेला एवं अन्तर्क्रिया कार्यक्रमपट्टि लैदिमु। डल्फिन प्लास्टिकका कुर्सी टेबलहरू, बेल्जियम कार्पेट, एति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस, सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा पोखरा, फोन नम्बर 5261605401। सबको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, म्युजिक भिडियो, फिल्म प्रोडक्सन, भिडियो एडिटिङको लागि व्हाइट लोटस स्टुडियो, वास्तुला थर, महेन्द्रपुर, फोन 5131120। कास्की आवाज, राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061-538-651। दर्शकबिन फेरि स्वागत लमु कार्यक्रम तमु मेतार यो त्यहाँ भदौरे नासरमु लै तमु पेलु सङ भदौरे इकाइ कमिटी बे आयोजन मुब खेगी चोगी बेला एवं अन्तर्क्रिया कार्यक्रम केमेलाई उही दिसिन् मु तैने विषय कार्यक्रमपट्टि लैदिल्याउँदि। त्यहाँ अभय लवाय हिँदामा साये साये हिँदा तर्मा बनेजी त्यहाँदेखि अभय रभय प्या सेवाय प्या छाय खेजी त्यहाँदेखि अभय देश खेर त्यो भद्र नाचर खेर छ्याबा छ्याबै ताजे खुसी ताजी उहाँ ठिकै भाइ तिखिया खब पुक्लो र मर्दै गाने तिखे त खोजी बेला खेर हाम्रो यहीँ यही यसै भदौरे तामाङ गाविस वडा नम्बर 1 हाम्रो चाहिँ जगन गोप चाहिँ पजुचिबा उहाँ पनि हुनुहुन्छ र काफुलबोट सल्यान गाविस वडा नम्बर 1 काफुलबोटको हाम्रो इच्छे पजु तमुज्यू पनि हुनुहुन्छ। हामी 3 र यहाँ भदौरे तामाङ गाविस वडा नम्बर 1 थमन लेगे तमुज्यू र अरूखर्क गाविस वडा नम्बर 1 हुनुपर्छ जसमा लाग्छ रस योजमे तमुज्यू। हामी 5 पहलमा त यो कार्यक्रम हामीले चाहिँ विगत 3 नै हामी चाहिँ पहल गरेका हौँ। हामी तमुहरूको वास्तविक पहिचान भनेको पहिचान दिने आफ्नो मौलिक धर्म संस्कार संस्कृति भाषा वेशभूषा इत्यादि कुराहरूमा हाम्रो
वास्तविक धर्मगुरुहरू भनेको पज्यू क्लेब्री र बनपल्लामा र पैँडी होइन हामी यो चारवटा गुरुहरू हुनुहुन्छ उहाँ चारवटा गुरुहरूलाई हामीले चाहिँ को तर्फबाट हामीले चाहिँ जति पनि हाम्रो तमुहरूको जन्मदेखि लिएर मृत्युसम्मको चाहिँ कार्यहरू र हामी तमुहरूको इतिहास बोकेको चाहिँ एउटा पेदालुता नै रहेछ भन्ने कुरा मैले बुझेँ र त्यस पछाडि यो कुरा चाहिँ हामी मैले मात्रै बुझेर भएन होइन हाम्रो समग्र सबै तमुहरूले सबै गाउँठाउँमा तमुहरूले यो कुराहरू बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने एउटा मनमा आयो र सबैजनाले चाहिँ हामीले चाहिँ यो बुझाउने हेतुले नै यो कार्यक्रम गर्न थालेको हो। खेकीचोकी भेला अन्तर्क्रिया कार्यक्रम हुनु पर्दो रहेछ। यो हामी तमु बिचमा तमुहरूको चाहिँ नि वास्तविक कुरो के हो त, हामी कहाँबाट सृष्टि भयो, के भइरहेछ र पछि गएर के हुने हो भन्ने कुरोमा चाहिँ हामीले विश्लेषण गर्नु पऱ्यो। अब तमुहरूले चाहिँ गएर चाहिँ हामी तमु एक हौँ भनेर हिँड्नु पऱ्यो र जहिले पनि हाम्रो चाहिँ नि अब तमुहरू चाहिँ नि अगाडि बढ्नु पऱ्यो र सधैँ पछाडि होइन अगाडि फुटेर न जुटेर लाग्नु पऱ्यो। आजिखे आजि मने छजलो लाग्छ यो कार्यक्रमले मलाई के अरे पेतालुताको प्रवर्धन संरक्षण र जगेर्ना गर्न साह्रै ठुलो मद्दत पुर्याउँछ जस्तो लाग्छ। यसको उद्देश्य पनि जुन हाम्रो खेकीहरू बिचको जुन एउटा देखिएको जुन छ्यामा देखिएको जुन विविधता हो त्यसलाई हटाउने क्रममा चाहिँ गरिएको यो कार्यक्रम हो। त्यसले गर्दाखेरि यसले चाहिँ धेरै कुराहरू यहाँ आज मुद्दाको रूपमा उठेको छ र छलफल पनि भएको छ र त्यो छलफलले आगामी दिनहरूमा एउटा चाहिँ ठोस निर्णय लिन यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। त्यो कार्यक्रममा यही समाजले बेलै छ्याबे त्यो प्रभाव पर्थ्यो म चाहिँ छ्याव छ्यामा त म त्यो कतार भएछु यहीँ भएछु युवा कलोमा चाहिँ चुइ भए जमरको थिएला अनि चल्लासी छु जति बि क्षेत्र क्षेत्रले जिल्लाले चु खसी मचुर खेकीमा समाजी चु भदुरी रुभए छ्याव छ्याव ताजा बयासी झ्याम पढाइ।
सुन्दर ठाउँमा यस्तो राम्रो कार्यक्रम भयो। यो कार्यक्रम हेरेर उहाँहरूले चाहिँ पनि बोन भनेको के हो, बोनवादी भनेको के हो र तमुहरूको धर्म के रहेछ त्यो बुझुन् र उहाँहरू सबैलाई मेरो धेरै धेरै नमस्कार भन्न चाहन्छु। चाहिँ छु पेतल हुँदा सम्बन्धित जम्मैन दे सय चाहिँ छु चुर चाहिँ थेल पऱ्यौँ वा चु थे सिमरी छु पेतल हुँदा यही धर्म बोन धर्मै लागेर जम्मैन न्योल पऱ्यौँ चिल पऱ्यौँ कोल पऱ्यौँ छत सिमरी चुलाई चाहिँ दे तान दे छ्यानले चाहिँ प्रचार प्रसार लल्थुम बिवाई चाहिँ गाई ताम हुन्छ। यस्तो खालको कार्यक्रमहरू हरेक गाउँमा हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो कार्यक्रमले कमसेकम कोही कसैको चाहिँ बुद्धिजीवी हाम्रो चाहिँ गण्यमान्य बुद्धिजीवीहरूको चाहिँ मन्तव्यदेखि लिएर होइन हाम्रो खेकी गुरु धर्मगुरुहरू उहाँहरूको चाहिँ प्रवचन उहाँहरूको चाहिँ पेतालुताको कुराहरूको चाहिँ केही हाम्रो चाहिँ तमुहरूको इतिहास लुकेको चाहिँ जो कथा व्यथाहरू उहाँले चाहिँ जो भन्ने एउटा अवसर एउटा बोल्ने अवसर पाउने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ सबै तमुहरूले चाहिँ एउटा उनीहरूको यो यस्तो खालको कार्यक्रममा उहाँले बुझ्ने एउटा चाहिँ मौका पाउँछ भन्ने मलाई विश्वास छ र उहाँले चाहिँ हाम्रो सबै तमुहरूले चाहिँ बुझ्नेछ भन्ने मलाई चाहिँ लाग्दछ। दर्शक बिन्दुने पुन भते तै पुन यसरी त्यहाँ तदिप खेकी चोकी बेला एवं अन्तर्क्रिया कार्यक्रमलाई निरन्तर पोखराबाट प्रकाशित ना द टाइम्स साप्ताहिक खोजी खोजी पढौँ मोबाइल नम्बर 9985648 40। डल्फिन प्लास्टिकका कुर्सी टेबलहरू, बेल्जियम कार्पेट, एती कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्, साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा पोखरा, फोन नम्बर 5261605401। दर्शकवृन्द फेरि सुन स्वागत लहु कार्यक्रम तमु मेतार यो तिया भदौरे नासमु दै चुर तदिब तमु पेलु सङ्घ भदौरे इकाइ समिति आयोजना मुब खेकी चोकी भेला एवं अन्तर्क्रिया कार्यक्रम केमेलाई हुई त्यहाँ यहीँ खेकी चोकी भेला कार्यक्रमले बेले छ्याम्बा सबल तैमु अनि खेकी चोकी भेला कार्यक्रमले विभिन्न ताँदाका तमु एकदम यहीँ क्लेवरी पज्यु गुरु बनपलाङ गुरुद्वारी पेदाका खेमी अनि त पे अनुसार यो ताँदाका तोइ ताँदाको भमको यहीँ चुन खुसी म एकदम खब प्रेमलाई सम्मान सत्कार लबदेखि लिएर अब पुरुजको पिबा कहीँ कहीँ खोरी व्यवस्था मिलाइदिब र यहीँलाई छले तोसी हिला हिला भएर रसै सियो सियो भने त्यसै त म अब खेकीमा बेसी त सियो पनि चलन चल्ती अब रसै के लब कार्य जग्गा सियो सियो तरिका जग्गा त म च जग्गा थाहा यो मौका यो है धेरै रसै यसो त अब ता जग्गा थिएँ भा ता थिएँ भा मौका यहीँ एकदम खुसी लाग्यो। कार्यक्रम संयोजक लब बेले गाह्रो त बसी बना तर रसलीमा भए आफ्नो आगोजो चाहिँ साथ बिहान छ्याम्पतम्न आगोजो बिउँदो आँ त आछ्याम्पतम्न हो तर साथी आगो हेल्दौँ साथीहरूले साथ पिँले आपिँले
किन सम्पूर्ण जे मलाई साथ पनि हुँदै है त्यो कार्यक्रम छाले आछले जसमा ताजी रहेको रहेकोले उहाँ पूर्व प्रहरी मान्छे हाम्रो आइजी साहब हिमादुङ साहबहरू पनि आउनुभयो हो कासोबु खासीचोटि अनि त्यो कार्यक्रम एकदम सबै भव्यलाई भेजी यहाँलाई चाहिँ खुसी म पुरानो छ्यावा पुरानो हिजा जिजुबाजु लवाई क्यारे गए नयाँ क्यारे प्रणाङ्छारे सर्वप्रथम जो कतराले जो यहीँलाई सहयोग रहिला इजी जो प्रोग्राम खैले मिलाइदिल तम खैलल तम तोलल तम अनि चिठी पत्र इज लभिसी छु मलाई जिल्ला जिल्ला खेकी मलाई अनि सुर जमालसी टिबा च्यावा धान बन्दोबस्त मिडिया मिडिया अथवा चो तर चुर्ब प्रचार प्रसार लभ लागेरी चुर्ब चु के लभ कलम लसी बेले तमुहरूको यो पहिचानका कुराहरू यदि हामी गर्छौँ भने हामीले इतिहास र त्यसो भूगोल र भाषा र हाम्रो संस्कार र संस्कृतिलाई केलाउनु पर्ने हुन्छ र केलाउनु पर्ने त्यो केलाउनु पर्ने खण्डमा तमुहरूको पेतालुता चाहिँ समुद्र तमुहरूको आफ्नो धर्म र संस्कृति हो यसले चाहिँ अहिले पहिचानका आधारहरू सृजना गर्नमा ठुलो मद्दत पुर्याउँछ त्यसैले समस्त तमु वर्गहरूलाई म के आह्वान गर्न चाहन्छु भने आफ्नो आदि धर्म र आदि संस्कृति आदि सभ्यतालाई कदापि बिर्सनुहुन्न र त्यसको लागि चाहिँ हामी लागि पर्नुपर्छ अनि मात्रै हाम्रो पहिचान चाहिँ सिद्ध हुनसक्छ र त्यही पहिचानको आधारमा हामीले आज जुन यो खोजिरहेको जुन हाम्रो जुन संविधानमा हाम्रो जुन पहिचानका आधार र अस्तित्व हुन् त्यसलाई कायम गर्न सक्दछ भन्ने मलाई लाग्छ र त्यसैले म सम्पूर्ण तमुहरूलाई म के भन्न चाहन्छु भने आफ्नो पहिचान यदि खोज्ने हो भने पेताल उतालाई बिर्सनुहुन्न म सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ सबै गाउँठाउँको तमु दाजुभाइहरू हामी चाहिँ यो त्यो नभनिकन हाम्रो आफ्नो मौलिक धर्म संस्कार संस्कृति भाषा वेशभूषा भनेको हाम्रो आफ्नो पेतालुतामा नै छ होइन अनि यो पेतालुतालाई हामीले चाहिँ निरन्तर दिइरहनको लागि हामीले चाहिँ अब यस्तो खालको कार्यक्रमहरू तपाईँ हामी सबै हातमा हात काँधमा काँध मिलाएर चाहिँ एकसाथ भएर चाहिँ अगाडि बढौँ हामी तमुहरू चाहिँ एक हौँ हाम्रो आफ्नो तमुहरूको चाहिँ हिउला बनाऊँ होइन आगुई हुँरिङ्गोली च कि छाबा ग छोबा बिसी तहाँ आलले होइन यो तमुमन जामन घ्रिडको नै मैब्रुमै हुँरी न्योतोले चाहिँ आसेमा के अरे आखेबा आफ्री भा भातौँ प्रभाव मात्रै भन्ने होइन हामी पनि केही छौँ हामी पनि केही हौँ भन्ने हाम्रो आफ्नो पहिचान दिउँ भन्ने मेरो शुभकामना यहाँहरूले चाहिँ सबैजनालाई आग्रह गर्न चाहन्छु दर्शकबिन यही पे मस्या छ्या ममु छ्या मस्या लु ममु लु मस्या मि ममु क्रोसेन त्यहाँ बे कार्यक्रम मैले यही पे छ्या लुई व्यवहार ले ताजुग केमी था यही विव आसलम्दै त्यहाँ बेचु कार्यक्रम मैले गनि घै युनिट न बिदके त्यतै कार्यक्रम खबेलाइदि कार्यक्रम सल्लाह सुझाव लागि यही ठेगाना खबर लदुबिँदै ग प्रस्तुता जसो त मुसी बिदाकिमु ग्यासजे